मञ्चबाट म के देखिरहेछु भने ज्ञानवृद्ध, वयोवृद्ध, विद्वान, विदुषी एवं समाजसेवामा आफ्नो जीवनलाई समर्पित गर्नुभएका व्यक्तित्वहरूको खचाखच जमघटले आजको यो कार्यक्रमलाई गौरवान्वित तुल्याइरहेको छ। एक किसिमले कता कता मलाई बोल्नमा अप्ठ्यारो पनि महसुस भइरहेको छ। के विषयमा बोलौँ? कतै मैले बोलेको वा यहाँ प्रस्तुत विचारहरूले यहाँहरूको मनमा पहिलेदेखि आसन जमाएर बसेका विचार र धारणाहरूमा बेमेल त ल्याइदिने होइन भन्ने डर पनि लागिरहेको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, कुनै पनि विषयको प्रस्तुति हुने बखत आफ्नो मनमा भएका विचारहरूलाई सक्रिय वा बलवान बनाएर सुनियो भने प्रस्तुतकर्ताको विचारले कुनै प्रभाव जमाउन सक्दैन। हुन पनि भरिएको गाग्रीमा पानी कति हाल्ने समस्या नै हुन्छ त्यो। यसको अर्थ तपाईँ यहाँ आफ्नो मनले नसोच्नुहोस् भनेको होइन। मात्र भन्न खोजेको कुरा के हो भने कार्यक्रम अवधिभर रित्तो भइदिनुहोस्, जसले गर्दा आजको यो प्रस्तुतिकरण कामलाग्दो बनोस् र दुवैका लागि सम्झन लायक बनोस्। यसो भयो भने समयको सदुपयोग पनि हुन जान्छ, नत्र तपाईँहरूको मनमा पर्नेछ कि आजको समय व्यर्थमा बिताइयो। सुन्न बस्दा साँच्चै नै सुन्न बसेको, सिक्न बसेको विद्यार्थी चाहिँ भइदिन सक्नुपर्छ। एकाकार हुन सकि रस पाउन सकिन्छ। यसको माने अहिलेलाई म गुरुको रूपमा केही तपाईँहरूलाई सिकाउँदैछु, विद्यार्थी जस्तो बनिदियोस् भन्न खोजेको पनि कदापि होइन। मैले भन्न खोजेको कुरा मात्र यति हो कि कमसेकम अहिले जुन समय यसका लागि दिँदैछौँ त्यो हाम्रो लागि फलदायी बनोस्, उपयोगी बनोस्। किनभने समयको सदुपयोग भन्नु नै जीवनको सदुपयोग हो भन्ठानेर कर्तव्य पथमा हिँड्न सक्यो भने वास्तवमा त्यो समय सृजनशील बन्न सक्छ। तपाईँहरू यो नसम्झनु होला कि म यहाँ कुनै धर्म, संस्कृति, सम्प्रदायका सिद्धान्तका कुराहरू लाद्न खोज्दैछु र तपाईँहरूलाई दीक्षित बनाएर म गुरुको आसनीमा गजधम्म परेर तपाईँहरूबाट कुनै सेवा चाहन्छु। त्यसो कदापि होइन। अझ मेरो त के धारणा छ भने यही गुरु शिष्य, मन्त्र, दीक्षा आदिबाट हामीले स्वयं आफूलाई चिन्न सकेनौँ, जसको फलस्वरूप गरुङ्गा बोझ बोकेर हामी जीवनलाई सफलताको बाटोमा लग्ने मनसुबाले यात्रा तय गरिरहेका छौँ। धेरै जसो मात्र नभनौँ, अधिकांश मानिसहरू आजकल के चाहन्छन् भने मलाई अरू कसैले तारिदियोस्, मुक्ति तुलाइदियोस्, सफल गराइदियोस् आदि इत्यादि। अझ यसो टाउकोमा हात राखिदिएर तथास्तु भनिदियोस् र धनधान्यले, सुख समृद्धिले, सम्पन्नताले, ज्ञानले लबालब हुन पाइयोस्। बिना लगानी उद्योग धन्दा गरेर धनार्जन गर्न सकिएला? अभ्यासै नगरी, साधनै नगरी सगरमाथालाई चुम्न सकिएला? यो हुनै सक्दैन। आफ्नो लागि आफू नै नलागी सुख छैन। अरूले तारिदिने भनेको त केवल नदी खोलामा माझीले मात्र हुन्। नदी खोलामा पनि सकेसम्म आफैले तर्न जानियो भने माझी नभएको ठाउँमा त्यस्तै सङ्कट पर्दा जिउ बचाउन सकिन्छ। साधना, प्रयास तथा अभ्यास त आफैले गर्नुपर्छ। कहिलेकाहीँ कागताली पर्नु अर्कै कुरा हो। खेलकुदमा, शिखर चढाइमा साथीको साथ र भरियाको काँध टेकेर यदाकदा नाम कमाउनेहरू नभएका होइनन्, तर सधैँ त्यही सूत्र लागू भइरहन्छ भन्ने छैन। आफूमा भएको अदम्य शक्ति र ऊर्जाको हामी अपव्यय गरिरहेका हुन्छौँ जहाँ तहीँ। यसलाई नबुझ्दा समय पल पल बितिरहेको हुन्छ। प्रत्येक वर्ष शुभ जन्मोत्सव मनाएर खुसी मनाइरहनेहरू हुन्छन्। यस्तो ताती बढ्दै गइरहेको देखिन्छ यत्रतत्र। यो एउटा फेसन नै जस्तो बनिसक्यो। तर केका लागि मनाइरहेका छौँ भन्ने कहिले सोच्नेतिर लाग्दैन कोही। वर्ष दिनमा के पुरुषार्थ गर्न सकियो? के मानवोचित कार्य गर्न सकियो? के गर्वलायक कार्य गर्न सकियो? त्यसको लेखाजोखा कसैले गर्दैन। मात्र यो एक औपचारिकता निर्वाहको विधिविधान बन्दै गइरहेको छ। दीर्घायु होस्, रोग व्याधि नलागोस् भन्ने अभिष्ट हुन्छ त्यहाँ। साथीभाइ, आफन्तहरूसँगको भेटघाट मुख्य ध्येय बन्ने नै भयो। एउटा सामान्य व्यक्तिदेखि लिएर रक्सया, दुर्व्यसनी, चरित्रभ्रष्ट व्यक्तिको पनि चाहना जीवनमा अभेदान मिलोस् भन्ने हुन्छ। मानिस कति अबुझ छ,
कि आफूले गर्ने कर्मले आफूले खाने वस्तुहरूले आय क्षीण गराउँछ, रोगाहा बनाउँछ भन्ने कुराको ख्याल गर्न ऊ आफू भ्याउँदैन, अरूले बताइदिनुपर्छ। त्यसमा पनि ऊ विश्वासै गर्दैन। कति गजब छ। आखिर समय नहो, यस्तै गरी बितिरहेछन् मानिसका अमूल्य क्षणहरू। प्रत्येक क्षण उमेरको उकालोमा हामी सबै अघि बढिरहेका छौँ। यसै गरी यो यात्रा अनवरत चलिरहन्छ जबसम्म मानिसले मृत्युलाई सम्वरण गर्दैन। मानिसहरू देख्नमा उस्तै लाग्ने भए पनि देश, काल, परिस्थिति, संस्कार र सांस्कृतिक परिवेशले सोचाइमा, चिन्तनमा, काम गराइमा धेरै भिन्नता हुन्छ। यो ध्रुव सत्य कुरा हो। यदि यसो नहुँदो हो त हरेकले एक अर्काको अनुहार हेरेर नै सबै कुरा बताउन सक्थ्यो। हिजो आज मानिसहरू आफूमा हार मानेर सुगा, अक्टोपसको भविष्यवाणीलाई पत्याउन लागिसकेको अवस्था छ। आफूप्रति नै, मानिसप्रति नै अविश्वास होइन यो? हल्लै हल्लामा समय बित्दो छ। यसैमा रमाउनेहरूको जमात दिनानुदिन बढ्दैछ। यसैमा उनीहरूको आय छ, आम्दानी छ, जीवन चलेको छ। यस्तो विकृतिलाई बढाई चढाई छापाहरूमा, सञ्चार माध्यमहरूमा मानौ त्यही नै सत्य हो कि भनेर चर्चामा बेला बेलामा ल्याउने गरेको तपाईँहरूले सुन्नुभएकै होला। हेर्दै जाउँ, तारा र चन्द्रमा हेरेर अक्टोपस र सुगाको भविष्यवाणीलाई बढाई चढाई गरेर मानिसले के गर्ने हुन् भविष्यमा। बाह्य रूपले मानिसमा केही न केही भिन्नता जरुर छ, तर यसलाई मान्नै पर्छ कि उनीहरू बीच मिलनका बिन्दुहरू पनि छन्। यही कारण हो जसले गर्दा यहाँको सत्य एउटा र उहाँको सत्य अर्को भन्ने हुँदैन। भावनात्मक संवेदना एउटै छ। दया, माया, करुणा, सम्मान, आदर, श्रद्धा, सहानुभूति हरेक मानिसको हृदयको कुनै न कुनै कुनामा रहेको हुन्छ। यसलाई नबुझ्दा ती गुणहरूको अभाव मानिसमा ज्यादा देखिने गरेको कुरालाई झुटो हो भन्न सकिने अवस्था म देख्दिनँ। यिनै मिलन बिन्दुले भावनात्मक रूपमा विश्वलाई एक बनाउन सक्ने, विश्वका हरेक मानिसबीच सुसम्बन्ध र सद्भावको वातावरण बनाउन सकिने प्रबल सम्भावनाले नै अतीतदेखि महामानवहरूले, असल व्यक्तिहरूले यसका लागि अनेक प्रयास गर्दै आएका हुन् भन्नुपर्ने हुन्छ। बाँच्ने स्थल र कर्म गर्ने स्थल भिन्नै भए पनि दुःख, पीडा र सुखको अनुभूति हरेक मानिसमा उस्तै हुन्छ। मानवीय संवेदना पनि झन्डै एक नासै हुने हुनाले तपाईँ हामी हरेकले सोच्ने विचार र गर्ने कर्मले एक अर्कालाई असल र प्रभाव पार्ने गरेको कुरालाई ढिलो चाँडो बुझ्नै पर्ने हुन्छ। नत्र एक थरीले सम्झे जस्तो, माने जस्तो, जसले जे गरोस् के मतलब भनेर संसारबाट निष्प्रिय हुने हो भने एकल काँटे जीवन, एकाङ्कीपनको अवस्था आइहाल्छ। मलाई थाहा छैन तपाईँहरू यसलाई कस्तो मान्नुहुन्छ, तर म भन्छु जान्नेले, बुझ्नेले जे हुन्छ जस्तो हुन्छ के मतलब भनेर बसिदिने हो भने संसार बस्न लायक कदापि हुने छैन। बाँच र बाँच्न देऊको भावना सबैको मनमा आउन सके मात्र संसारलाई हिजो आज जसरी गाली गर्ने गरिएको छ त्यसबाट बचाउन सकिनेछ। अन्यथा अन्याय, अत्याचारको पराकाष्ठमा पुगेको दिन हेर्न टाढा जानुपर्ने छैन भन्ने कुरा घाम जत्तिकै टड्कारो छ। जबसम्म सबै मिलेर बसौँ भन्ने भावनाको जन्म हाम्रो मन, मस्तिष्क र हृदयमा जागा हुँदैन, उदारता, विशालता कसरी मनमा उब्जेला? तपाईँहरू के सम्भव देख्नुहुन्छ? म त पटक्कै देख्दिनँ। हामीहरू जिउनुको नाममा अनगिन्ती पीडा र तापलाई सकी नसकी बेहोरेर बाँच्न बाध्य छौँ वा अभ्यस्त छौँ भनौँ न। थोरै मात्र जान्छन् कि यस्तो स्थितिबाट कसरी बाँच्ने। परिवारमा, समाजमा यति विघ्न समस्याका चाङहरू तेर्साइएका छन् कि कुनै धर्मको नाउँमा, कुनै संस्कारको नाउँमा, कुनै संस्कृतिको नाउँमा, कुनै जातिको नाउँमा, कुनै परम्पराको नाउँमा, कुनै राजनैतिक वादको रूपमा थुपारिएका छन्। कति समस्याहरू यस्ता छन् कि तिनको समाधानको लागि कोही अघि बढ्न खोज्यो कि लान्छना बेहोर्नु पर्ने अवस्था छ। सकारात्मक एउटा निर्णयले हजारौं समस्याको समाधान एकसाथ गर्न सक्छ भन्ने यथार्थतालाई जानेर पनि बुझ पचाइरहेकाहरूले स्थिति झन्झन जटिल र कठिन बनेको हो कि जस्तो भान सर्वत्र देखिन्छ। धेरै मानिसले
जीवनको गन्तव्यलाई भनौँ वा लक्ष्यलाई पहिचानै नगरी जीवन व्यर्थमा बिताइरहेका हुन्छन्। कति मानिसको लागि जीवन भनेको जसरी तसरी बाँच्नु, खानु पिउनु, मोज गर्नु, आफ्नो परिवार र आफन्तका लागि केही हित चिताउनु, जागिर खानु र व्यापार धन्दा गर्नु, पैसा कमाउनु, घर बनाउनु, महल ठडाउनु, भौतिक साधन केही जोड्नु, सन्तान छोराछोरीको लागि जसरी हुन्छ सम्पत्ति जोडिदिनु, बेला बखत देश विदेश घुम्न निस्कनु, बस यति नै हो। कतिको लागि एक छाक खान र लाउन पाए पुग्यो भन्ने खालको स्थिति नहुने होइन। के यही नै जीवन हो त? जरुर होइन। यस्तो जीवन त पशु प्राणी सबै जीवजन्तुले आफ्नै ढङ्गले बिताइरहेका हुन्छन् भन्नेतिर दृष्टि दिने हो भने बल्ल मानिसले जीवनको महत्तालाई प्राप्त गर्नेतिर कसैले केही ऊर्जा पाउन सक्छ भन्ने लाग्छ मलाई। जीवनको लक्ष्य निर्धारण पहिलो यात्रा हुन सक्नुपर्छ। सफल र असल बन्न चाहने मानिसहरूका लागि कतिको मनमा लाग्न सक्छ कि त्यति सजिलो छ लक्ष्य निर्धारण? यो कुरा सही हो? डाक्टर, इन्जिनियर, प्रशासक, योजनाकार, उद्यमी, व्यापारी, चिन्तक, वैज्ञानिक, आध्यात्मिक व्यक्ति हुने लक्ष्य निर्धारण गर्दैमा हुन सकिने हो र? भन्न नसकिने होइन। यो एक हदले सही कुरा हो, तर लक्ष्य निर्धारण गरेर त्यही किसिमको साधना, अभ्यास र अध्ययनमा अनवरत धैर्य धारण गरेर लाग्ने हो भने गन्तव्य टाढाको वस्तु हुनै सक्दैन, चाहे यो भौतिक क्षेत्रमा होस् वा आध्यात्मिक क्षेत्रमा। त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा, अरू बन्ने कुरा जति नै गाह्रो भए पनि असल बन्छु भनेर जीवनमा अघि बढ्ने हो र आजैदेखि मनलाई त्यस्तै किसिमले डोराउँदै लग्ने हो भने असल व्यक्ति बन्न कति गाह्रो छैन। असल भनेको के, यो चाहिँ थाहा पाएकै हुनुपर्छ। हिजो आज भौतिकताले सम्पन्न मानिसको मुख हेरेर, बाह्य आवरणलाई हेरेर मानिसले ठुलो सानो छुट्याउन थालेको विडम्बनापूर्ण स्थिति छ। मोटर चढ्दैमा, हवाईजहाजमा सैर गर्दैमा, धनधान्यले सम्पन्न हुँदैमा मानिस ठुलो हुने कदापि होइन, बरु उसमा निहित गुण, चरित्र र नैतिकताले गर्दा हुने हो भन्ने कुरालाई करिब करिब बिर्सने अवस्था आइसकेको दुःखदायी छ। यही गूढ रहस्यलाई नजानेर मानिसहरूले कैयन प्रकारको गलत मार्गको अनुसरण गरिरहेको देख्न नपाइने होइन। यसो हुनुको कारण असल मार्गदर्शकहरूको अभाव र भएका मार्गदर्शकहरूमा निहित अज्ञानता र आफ्नै प्रकारको स्वार्थ हो भनेर मान्नै पर्छ। मनुष्यताका गुणहरूबाट मानिस जति जति वञ्चित हुँदै जान्छ वा टाढिँदै जान्छ, त्यति त्यति पशुताका गुणहरूको अभिवृद्धि हुँदै जान्छ। यो बाहिरको घाम जत्तिकै टड्कारो छ, किनभने कुनै पनि ठाउँमा, कुनै पनि अवस्थामा रिक्तता धेरै दिन रहन सक्दैन। त्यस्तो स्थिति आउँदा सकारात्मकतालाई प्रश्रय दिने हो भने सकारात्मक विचार वा कार्यहरूलाई नै निरन्तरता दिन सकियो भने त्यसले जो कोहीलाई भलै गर्ने अवस्था आउँछ, होइन त्यसको विपरीतमा गयो भने नकारात्मक स्थितिले बढ्ने र हुर्कने मौका पाउँछ, त्यसमा कुनै शङ्का छैन। ज्यादा जसो हामीहरू कुनै पनि कुरालाई सतै ढङ्गले बुझ्छौँ र त्यही अनुसारको व्यवहार गर्छौँ, जसको कारणले परिणाम सकारात्मक भन्दा नकारात्मक आउँछ, जुन पछि मात्र थाहा हुन जान्छ। यस्तो स्थितिमा पुगिसक्दा काम बिग्रिसकेको हुन्छ। सबै पुरातन विचार असल र सबै आधुनिक विचार खराब भन्ने हुँदै होइन। यो समय सापेक्ष हुन्छ कतिपय हदसम्म। सङ्कीर्णता र सानो हृदयले खास कुनै उपलब्धि हासिल हुने अवस्था आउँदै आउँदैन। उदारता, विशालता र महानताले नै सकारात्मक परिवर्तन देखा पर्न सुरु हुन्छ। स्पष्ट छ, दिशा बदल्न सुरु गर्यौँ कि दशा बदलिन सुरु भइहाल्छ।